रेडियो कांतिपुर रेडियो राष्ट्र खनाल र नेपाललाई समेत समावेश गर्दै नेकपा एमालेद्वारा संसदीय दल बोर्ड गठन 17 बुँदे घोषणा पत्र जारी गर्दै खनाल नेपाल समूहको राष्ट्रिय भेला सकियो। 16,44,000 बढीलाई कोरोना भाइरस विरुद्धको खोप अभियानमा सहभागी गराए पनि खोपको प्रभावकारिताबारे प्रचार प्रसार हुन नसक्नु सरकारको कमजोरी। प्रचार प्रसार हुन नसके खोपको दोस्रो मात्रा प्रयोग गर्नेको संख्या कम हुने अनुमान। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको व्यापार घाटामा 0.7% सुधार। भारतबाट हुने आयातमा 66.2% वृद्धि। महिला हास्य कलाकारले अपमानजनक शब्द प्रयोग गरेको भन्दै जापानमा चर्को आलोचना भएपछि टोकियो ओलम्पिकका प्रमुखद्वारा राजीनामा। र चैत्र 10 गतेबाट काठमाडौँमा हुने त्रिदेशीय फुटबल प्रतियोगिताको पुरस्कार राशि सार्वजनिक। नेपाल सुपर लिगको खेलाडी अक्सन भोलि हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेकपा एमाले संसदीय दल बोर्ड गठन गरेको छ। काठमाडौँको बालुवाठारमा आज बसेको संसदीय दलको बैठकले वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाललाई समेत सहभागी गराउँदै 27 सदस्यीय संसदीय दल बोर्ड गठन गरेको हो। पुरानै विधानलाई आधार बनाएर संसदीय दलका नेता, उपनेता, मुख्य सचेतक र सचेतक पदेन रहेको बोर्डमा 24 जनाको नाम आजको बैठकले तय गरेको सांसद शेरबहादुर तामाङले जानकारी दिनुभयो। बाँकी 3 जनाको नाम भने पछि तय गरिनेछ। दलका नेता केपी शर्मा ओली, उपनेता सुभाष नेमाङ, मुख्य सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी सहित बोर्डमा वरिष्ठ नेता खनाल र नेपाल पनि सदस्य हुनुहुन्छ। यस्तै शेरबहादुर तामाङ, रघुवीर महासेठ, भूपेन्द्र थापा, खेम लोहनी, सरिता दाहाल, विमला विक, राधा घेवाली, बिन्दा पाण्डे, सुमन प्याकुरेल, विमला पौडेल राई, राजेन्द्र राई, मोहन बानिया, नारदमुनि राणा, विद्या भट्टराई, दामोदर भण्डारी, रेखा झा, छविलाल विश्वकर्मा, खिमलाल भट्टराई सदस्य निर्वाचित हुनुभएको छ। बैठकले संसदीय दलको विधान संशोधन प्रक्रिया अघि बढाउने 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा प्रमुख सचेतक विशाल भट्टराई, सांसद शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल सदस्य हुनुहुन्छ। कार्यदलले पर्सि शनिबार संसदीय दलको बैठक बस्नु अघि विधान संशोधनको मस्यौदा तयार गर्नेछ। यस्तै संसदीय दलको आजको बैठकमा उपस्थित नहुने सांसदहरूलाई गुटगत भेलामा सहभागी नहुन सचेत गराउने र पार्टीको निर्णय नमान्ने सांसदलाई विधान अनुसार कार्यवाही गर्ने निष्कर्ष पनि निकालेको छ। एमालेको खनाल नेपाल समूहको राष्ट्रिय भेला 17 बुँदे घोषणा पत्र सार्वजनिक गर्दै केही अघि मात्रै सकिएको छ। भेला हिजो र आज बसेको थियो। भेलामा सहभागी अधिकांश नेताले भने पार्टी एकताबद्ध बनाउनु पर्नेमा जोड़ दिएका छन्। भेलाको निष्कर्ष बारे जानकारी दिन यो बेला केन्द्रीय सदस्य विष्णु रिजाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विष्णुजी, भेलाले के निष्कर्ष निकाल्यो त यहाँहरूको? पहिलो निष्कर्ष त हामी नेकपा एमालेलाई सुदृढ एकताबद्ध प्रक्रियाशील बनाउन चाहन्छौँ। 2077 फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले हामीलाई पुनस्थापित गरेको छ। त्यसका 3 वटा मुख्य आयाम छन्। पहिलो, नेकपा एमाले पुनस्थापित भएको छ त्यो फैसलाबाट। विष्णुजी, त्यो पछाडिको आयाम भन्दा पनि छोटो समयमा। हजुर। दोस्रो चाहिँ हामीले त्यो पुनस्थापना हुनु भनेको हाम्रो विधान पुनस्थापना हुनु, र तेस्रो भनेको विधान पुनस्थापना हुनु भनेको टोलदेखि केन्द्रसम्मका सबै कमिटीहरू पुनस्थापना हुनु हो। यस कुरामा भेलाले पूर्ण रूपमा जोड दिएको छ। र अब 2075 जेठ 2 गते अर्थात् हामीले नेकपा माओवादीसँग एकता गर्नुभन्दा पहिला नेकपा एमालेको जे साङ्गठनिक अवस्था थियो, जे नीति कार्यक्रम थियो, जे नेतृत्व थियो, त्यस आधारमा पार्टीलाई एकताबद्ध ढङ्गले साङ्गठनिक विधि र पद्धति मार्फत विधानको मातहतमा सञ्चालन गर्नुपर्छ भन्ने कुरामा जोड दिएको छ। 17 बुँदे घोषणा पत्रको सारांश के छ? हामीले मूलत यही कुरामा जोड दिएका छौँ। हामी पार्टी एकता चाहन्छौँ। पार्टीमा कुनै खालको विग्रह नहोस्, भड्काव नहोस्, कसैलाई काका कसैलाई पाखा नगरियोस् भन्ने कुरामा जोड दिन चाहन्छौँ। यसैमा आधारित रहेर सर्वोच्च अदालतको फागुन 23 को फैसलालाई कार्यान्वयन गरेर नेकपा एमाललाई पुनस्थापित सम्पूर्ण रूपमा गर्दै एकताबद्ध बनाएर अगाडि लैजानुको विकल्प छैन। अहिले पनि नेपालको राष्ट्रिय विकल्प भनेको नेकपा एमाले नै हो। नेपाली जनताको लोकप्रिय लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा नेकपा एमाले स्थापित छ। यसको लोकप्रियता, राष्ट्रिय दायित्व र मर्यादालाई ख्याल गर्दै पार्टीको एकतालाई बचाउनुपर्छ भन्नेमा भेलाले सर्वसम्मत ढङ्गले जोड दिएको छ। पार्टी एकताबद्ध बनाएर अगाडि लिएर जानको लागि तपाईँको समूह खनाल नेपाल समूह कतिको लचक बन्छ? अब
हाम्रो कुनै पनि माग छैन पार्टी अध्यक्ष तथा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली समक्ष यसपटक, किनभने विधान अनुसार अगाडि बढ्ने कुरा अध्यक्षको दायित्व हुन्छ। नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष उहाँ हो, अहिले पनि हाम्रो अध्यक्ष उहाँ हो, यो पार्टी पङ्क्तिको नेता उहाँ हो, यस कारणले पार्टीको विधान अनुसार पार्टीलाई अगाडि बढाउने कुरा त हामीले अध्यक्षसँग मागै गर्नु नपर्ने कुरा हो। विधानले व्यवस्था गरिदिएको छ, केन्द्रीय कमिटी, स्थायी समिति, पोलिट ब्युरो, अरू सङ्गठनहरू कसरी बन्छन्, कति सदस्य छन्, त्यसको पदाधिकारीहरू सदस्य मनोनयन गर्दा कुन प्रकारले मनोनयन गर्नुपर्छ भन्ने सबै कुरा विधान र हाम्रो नियमावलीले व्यवस्थित गरेको छ। त्यही अनुसार अगाडि बढ्ने बित्तिकै हामीसँग कुनै सहमति सम्झौता पनि चाहिँदैन, पार्टी स्वतः अगाडि बढ्छ, अध्यक्ष त्यो आफ्नो दायित्वबाट विमुख हुनुहुने छैन भन्ने अपेक्षा हामीले गरेका छौँ। हिजोको उद्घाटन सत्र होस् अथवा आजको समापन सत्र होस् अथवा समूहगत छलफलमा आएका विषयवस्तुहरू किन नहुन्, हरेक पटक हरेक नेताले भडास पोख्ने काम मात्रै गर्नुभएको छ। यो वार्ताको पहल गरेर चाहिँ निकास निकाल्ने कुरामा यहाँहरूले पनि कुनै योजना बनाउनु भयो यो राष्ट्रिय भेलाबाट? मलाई लाग्छ यो एउटा अस्थायी कुरा हो, नेताहरू अभिव्यक्तिमा बोल्ने कुरामा अलिकति शब्दहरू तलमाथि हुने कुराहरूमा यी सबै व्यक्तिका स्वभाव गर्ने कुराहरू पनि हुन्, तर भेलाको सामूहिक निष्कर्षको कुरा जहाँसम्म हामीले गरिरहेका छौँ, पार्टीलाई एकताबद्ध राख्ने, पार्टीलाई विधान अनुसार सञ्चालन गर्ने र अहिलेका चुनौतीहरूलाई सामना गर्ने गरी पार्टीलाई एक बनाएर लैजाने नै हाम्रो भेलाको निष्कर्ष छ। संवादका लागि यसको पहल स्वाभाविक रूपमा पार्टी अध्यक्षको रहनुपर्छ। अस्ति पनि पार्टी अध्यक्षले नेताहरूले बोलाउनु भयो, पार्टी बिचमा कुराकानी भयो, त्यो एउटा सकारात्मक सुरुवात थियो, कमसेकम आइस ब्रेक भएको थियो। दुःखको कुरा हिजो सार्वजनिक भएको एक अन्तर्वार्तामा प्रधानले अब म कसैसँग पनि वार्ता नै गर्दिनँ, संवाद पनि गर्दिनँ भनेर जुन युद्धको घोषणा जस्तो गर्नुभएको छ, यसले हामीलाई चिन्तित बनाएको छ। हामी विश्वास गर्छौँ यो राष्ट्रिय भेलाको भावनालाई पनि महसुस गर्दै, यो पनि उहाँका नेता कार्यकर्ताहरूको भेला हो, यसलाई पनि महसुस गर्दै अध्यक्षले वार्ता, संवाद, सहमति, सहकार्यलाई पुनः अगाडि बढाउनुहुनेछ, आफ्ना पार्टीका कमरेडहरूसँगको सौहार्दपूर्ण सम्बन्धलाई अगाडि बढाउनुहुनेछ र हामी पार्टीभित्र सृजित समस्यालाई समाधान गर्न छिटै समर्थ हुनेछौँ। हस्, धन्यवाद विष्णुजी। एमाले केन्द्रीय सदस्य विष्णु रिजाल, केही बेर अघि मात्र खनाल नेपाल समूहको राष्ट्रिय भेला सत्र बुधे घोषणा पत्र जारी गर्दै सकिएको छ, सोही भेलाको निष्कर्षबारे जानकारी दिँदै। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सिसिएमसीले नेपाल भारत यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको सिसिएमसीको बैठकले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। गत चैत 11 गतेदेखि नेपालमा कोभिड-19 संक्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात हालसम्म ठप्प रहेको छ। नेपाल भारत यातायातका 13 रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनको निम्ति मन्त्री परिषदलाई सिफारिस गरिएको सिसिएमसीका सचिव खगराज बरालले बताउनुभयो। यद्यपि भारतका विभिन्न सहरमा संक्रमण दर फेरि उच्च बनेका बेला यातायात सञ्चालनको निर्णय घातक हुने स्वास्थ्य जानकारहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कोरोना संक्रमण महामारीका बीच खोप प्राप्त हुने नहुने विषयमा अन्यल भइरहेको बेला सरकारले गत माघ 14 गतेबाट मुलुकभर एकसाथ अभियान सञ्चालनमा ल्यायो। भाइरस विरुद्धको खोप पर्याप्त नहुने चर्चाका बीच सुरु अभियानमा सरकारले खरिद गरेर, अनुदानमा प्राप्त गरेर र सहुलियतको खोप समेत गरी 23,48,000 बढी खोप संकलन पनि गर्यो, जसबाट स्वास्थ्य कर्मी, सुरक्षा कर्मी, संचार कर्मी, सरकारी कर्मचारी, ज्येष्ठ नागरिक समेत गरी 16,44,000 बढीले खोपको पहिलो मात्रा लगाइसकेका छन्। कोरोना खोपको हाहाकार र अन्यलका बीच यति धेरै डोज खोपको उपलब्धता र प्रयोग हुनु प्रशंसा योग्य भए पनि खोपको प्रभावकारिता र आवश्यकताबारे कायम भ्रम चिर्न भने सरकारले सकिरहेको छैन, जसका कारण दोस्रो मात्राको खोपको प्रयोग अझ आफै अन्यलमा छ। कोरोना संक्रमण विरुद्धको खोप अभियान सञ्चालन गरेको करिब 2 महिनाको अवधिमा 16,44,000 बढी लाभान्वित भएका छन्। 2 महिनाको अवधिमा कुल जनसङ्ख्याको 5% खोप अभियानमा सहभागी गराउनुलाई सुखद पाटो मान्न सकिन्छ, जबकि खोप उत्पादककर्ता मुलुक मध्येको एक भारतमा बिहिबारसम्म जम्मा 2% मात्रै खोप लगाएका छन्। खोप उत्पादनले गति लिएसँगै कोरोना संक्रमण कम हुने अनुमान विपरीत कतिपय मुलुकमा अप्रत्याशित रूपमा संक्रमितको संख्या बढ्दैछ। भारतमा बिहिबार मात्रै 35,000 बढीमा संक्रमण पुष्टि भएको छ। भारतका केही राज्यमा पुनः लकडाउन गरिएको छ, जसबाट खोपको उपलब्धतामा कठिनाई हुने देखिएको छ। नेपालले अग्रिम भुक्तानी दिइसकेको 10,00,000 डोज खोप उपलब्ध गराउन ढिला हुने भारतको सिरम इन्स्टिच्युटले पत्र पठाइसकेको छ। खोपको उपलब्धतामा देखिएको असहज परिस्थितिका बावजुद अन्य 50,00,000 डोज खोप खरिदको प्रक्रिया अघि सारिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण विरुद्धको अभियानमा सरकारले नै प्रभावकारी भूमिका खेल्दै आएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको दावी छ।
बनाएको लागि हामीले डायलग गरिरहेछौँ सिनेमा इन्डियासँग। प्राइभेटले पनि हामी कहाँ आएर अथवा पत्रिकामा अरू समाचार माध्यमहरूमा नेपाल सरकारले हामी प्राइभेटलाई स्वीकृति नदिएर नभए हामी एक हप्तामै खोप ल्याइसक्छौँ भनेर उहाँहरू बोल्नु भएको छ। कतिको रहेछ उहाँहरूको खुबी त्यो कुरा हामीले अहिले टेस्ट गरिरहेछौँ। हामीले त खोप गरिदियौँ, औषधि व्यवस्था ल्याउन चाहनेले ल्याउ भन्यो, खोइ त ल्याएको। अहिले विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000, भारतले अनुदानमा दिएको 10,00,000 तथा सरकारले खरिद गरेको 10,00,000 गरी 23,48,000 डोज खोप भित्रिसकेको छ। कोभ्याक्स सुविधा मार्फत आउन बाँकी 1,28,00,000 नेपालले भारतसँग अग्रिम बुकिङ गरेको 10,00,000 गरी 1,38,000 डोज खोप नेपाल भित्रिने चरणमा छन्। त्यस्तै चीनले अनुदानमा दिने भनेको 5,00,000 डोज खोप आयातको प्रक्रियामा रहेको छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराई, बराइन सम्बन्धीको जुन भ्याक्सिन आएको अवस्था छ, आयात अनुमति बिना यसरी कसरी आयो भन्ने कुराहरू आइरहेको छ। औषधि व्यवस्था विभागले आवश्यक छानबिन र अनुसन्धान जारी राखेको एउटा अब हो। नेपालमा हाल प्रयोगमा ल्याइएको कोभिसिल्ड खोप 60 बढी मुलुकले प्रयोगमा ल्याएका छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालय तथा एस्ट्राजेनिकाले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग मिलेर उत्पादन गरेको हो। हाल एस्ट्राजेनिकाले विकास गरेको खोप लगाएका कारण रगत जम्ने लगायतका समस्या देखिएको भन्दै युरोपेली मुलुकले खोप कार्यक्रम नै बन्द गरेका छन्। नेपालको सन्दर्भमा गम्भीर प्रकारको स्वास्थ्य समस्या नदेखिएकाले डराउनु नपर्ने चिकित्सकहरू बताउँछन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल, हाम्रै देशको अनुभवले नि के भन्न सक्छौँ भने 16,00,000 जति नेपालीहरू फ्रन्टलाइन र त्यसपछि 65 वर्ष मासिकाको तुलना जोड्दा चाहिँ हामी करिब करिब 16,00,000 जनसङ्ख्या लगाउँदा त्यस्तो नराम्रो अवान्छित घटना कहीँ पनि भएन। नम्बर एक कुरा यो विचार गर्नु पर्यो, कुनै पनि खोपले सामान्य प्रतिक्रियाहरू, सामान्य ज्वरो हुने, सुई लगाएको ठाउँमा दुख्ने, हल्का रातो हुने, कहिले काहीँ शरीर दुख्या जस्तो हुने, कसै कसैलाई टाउको दुख्या जस्ता हुने धेरैलाई भए यसलाई चाहिँ नराम्रो असरको रूपमा भन्दा पनि भ्याक्सिनको टेकअपको रूपमा लिनुपर्छ। संक्रमण विरुद्धको खोप अभियान सञ्चालन भए पनि जोखिम पनि यथावत रहेकाले पर्याप्त सावधानी अप्नाउनु पर्ने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमको भनाइ छ। चाहे खोप लगाउन पाउनुहोस्, चाहे नपाउनुहोस्, चाहे भारतमा बढोस् वा बेलायतमा बढोस्, साउथ अफ्रिकामा बढोस्, जहाँसुकै गरे पनि जनस्वास्थ्यका मापदण्डहरू गरिएन भने दुःख पाइन्छ। जरुरी नपरिकन अहिले पनि घरबाट निस्किनु हुँदैन। अहिले चाहिँ करिब 1,000,000 संक्रमित छन्, त्यसले त लाखौँ मान्छेलाई सार्न सक्छन् नि। लकडाउनका समय कोरोना परीक्षण गर्ने उपकरण तथा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता, योजना तर्जमा तथा कार्यान्वयनमा भएको ढिलासुस्ती लगायत कारण आलोचित बनेको सरकारले विश्वमै अभाव र प्रतिकूल अवस्थाका बावजुद नेपालमा खोप अभियान सञ्चालनमा ल्याएको छ। तर पहिलो मात्राको खोपबाट देखिएको साइड इफेक्ट बारे व्याप्त नकारात्मक भ्रम भने सरकारले चिर्न सकिरहेको छैन। कोरोना भाइरस विरुद्ध लड्न लगाइएको खोप आफै एक प्रकारको भाइरस भएकाले साइड इफेक्ट देखिनु सामान्य रहेको भन्दै प्रचार प्रसार मात्रै हुन सके पनि खोप अभियानलाई अझै व्यापक बनाउन सकिने थियो। होइन भने पहिलो मात्रा लगाएका 16,44,000 बढी मध्ये सीमित प्रतिशतले मात्रै दोस्रो मात्रा लगाउनेछन् भनेर अनुमान लगाउन अप्ठ्यारो हुने छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्ता। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको व्यापार घाटामा 0.7% सुधार देखिएको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको गत माघ महिनाको अर्थ बुलेटिन अनुसार चालू आर्थिक वर्षको साउनदेखि माघसम्ममा मुलुकको व्यापार घाटा 7,33,73,00,000,00 रुपियाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा मुलुकको व्यापार घाटा 7,38,63,00,00,000,00 रुपियाँ थियो। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा झन्डै 70,00,00,000,00,00,000 रुपियाँ बराबरको वस्तु निकासी भएको छ। मन्त्रालयले सार्वजनिक गरेको बुलेटिन अनुसार चालू आर्थिक वर्षको साउनदेखि माघसम्ममा 69,92,00,00,000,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 
6.6% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 64 अर्ब 97 करोड रुपियाँ बराबरको वस्तु निकासी भएको थियो। यस अवधिमा भारत तर्फको निकासी 8.6% वृद्धि भएको छ। चीन तर्फको निकासी भने 55.2% घटेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष प्रशोधित भटमासको तेल, जमोट कपडा, चिया, अलैची, जुटका कपडा लगायत वस्तुको निकासी बढेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 8.3 अर्ब 64 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। गत साउनदेखि माघसम्ममा भारतबाट हुने वस्तु आयात बढेको छ भने
चीन तथा तेस्रो मुलुकबाट हुने आयात घटेको छ। पछिल्लो आठ महिनामा भारतबाट हुने आयातमा 66.2% वृद्धि भएको छ। यस्तै चीनबाट हुने आयातमा 14.4 र अन्य मुलुकबाट हुने आयातमा 19.4% गिरावट आएको छ। यस वर्ष प्रशोधित भटमासको कच्चा तेल, मोबाइल, टेलिभिजन, सुन, चामल, बिलेट जस्ता वस्तुहरूको आयात बढेको मन्त्रालयको तथ्याङ्क छ। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघले मूल्य वृद्धिको आधारमा भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङलाई आज ज्ञापन पत्र बुझाउँदै महासंघले यही चैत्र तेस्रो साताभित्र भाडा समायोजन गर्न माग गरेको हो। आफूले दिएको समय सीमामा भाडा समायोजन नगरिए सवारी साधन नचलाउने महासंघले चेतावनी दिएको छ। यस्तै वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक साधनलाई म्याद थप गरी सञ्चालन अनुमति दिन पनि महासंघले आग्रह गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको खाता जैविक मार्गबाट एउटा पाठेबाघ नियन्त्रणमा लिएको छ। निकुञ्ज र जिल्ला वन कार्यालयका कर्मचारी तथा राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक टोलीको सहयोगमा बाघलाई डट गरी नियन्त्रणमा लिएको हो। जिल्लाको गौरी सामुदायिक वन क्षेत्रमा डट गरिएको बाघ ओराही खोला नजिक बेहोस अवस्थामा फेला परेको थियो। नरभक्षी बाघ भएको आशंकामा नियन्त्रणमा लिएको भए पनि पुष्टि भने नभएको जिल्ला वन कार्यालयका सूचना अधिकारी द्रोण शर्माले जानकारी दिनुभयो। गेरुवा गाउँपालिका र जैविक मार्गमा जडान गरिएको क्यामेरामा लगातार 4 पटकसम्म सो बाघ देखिएपछि डट गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जमा खोर अभाव भएपछि बाघलाई बाँके राष्ट्रिय निकुञ्जमा पठाइएको शर्माले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। नेपालमा पछिल्लो 24 घण्टामा 3,254 पीसीआर परीक्षण गर्दा 107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 52 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। सेवाग्राहीबाट घुस लिएको अवस्थामा मालपोत कार्यालय कञ्चनपुरका शाखा अधिकृत लोकराज जोशी पक्राउ परेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आएको महेन्द्रनगर कार्यालयबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट 24,000 रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठन टाढा नरहेको बताउनु भएको छ। सिन्धुलीमा आज सञ्चारकर्मीसँग उहाँले सरकारको नेतृत्व कसको हुन्छ भन्ने विषयमा दलहरूबीच छलफल भइरहेकाले सहमतिमै नयाँ सरकार बन्ने उल्लेख गर्नुभयो। विराटनगरमा आज आयोजित कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री शशांक कोइरालाले माओवादी केन्द्र तथा जसपा मिलेर संसदमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने बताउनु भएको छ। ब्याङ्किङ कसुर मुद्दाका दोषी ठहर भई जेल सजाय सुनाइएका 2 जनालाई प्रहरीले काठमाडौँ उपत्यकाबाट पक्राउ गरेको छ। चेक बाउन्स मुद्दामा उच्च अदालत पाटनबाट 20 लाख रुपियाँ जरिमाना र 4 दिन कैद सजाय तोकिएका 63 वर्षीय महेन्द्र नारायण श्रेष्ठ र 10,45,000 रुपियाँ जरिमाना र 4 दिन कैद सजाय तोकिएका 58 वर्षीय लाक्पा शेर्पालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले नियन्त्रणमा लिएको हो। नेकपा माओवादी केन्द्र पुनः अस्तित्वमा आएसँगै उसको युवा संगठन युङ कम्युनिस्ट लिग वाइसिएले आगामी जेठ 28 देखि 30 गतेसम्म राष्ट्रिय भेला गर्ने भएको छ। काभ्रेको सिसा खानीलाई केन्द्रबिन्दु बनाएर आज बिहान 10:05 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। संरक्षित वन्यजन्तुको अखेटो पहाड सहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले काभ्रेबाट टेक बहादुर थिङलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। आगामी 20 गतेदेखि हात्तीपाईले रोग विरुद्धको औषधि खुवाउने अभियानलाई लक्षित गरेर जिल्लाको मेचीनगर नगरपालिकामा स्थानीय तह पालिका स्तरीय योजना तथा बहुनिकाय गोष्ठी सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय झापाका हात्तीपाईले रोगका फोकल पर्सन जीवन समलगाईले गोष्ठीमा हात्तीपाईले रोगको अवस्थाका बारेमा प्रकाश पार्नु भएको थियो। आम औषधि सेवनको माध्यमबाट संक्रमणको दरलाई घटाउँदै यस रोगलाई जनस्वास्थ्य समस्याको रूपबाट निवारण गर्ने र संक्रमित क्षेत्रमा बसोबास गर्ने औषधि सेवनका लागि योग्य सबै व्यक्तिलाई औषधि सेवन गराउने कार्यक्रमको उद्देश्य रहेको चौलगाईले जानकारी दिनुभयो। बिर्ता जेसिसका अध्यक्ष राजीव धिमालले बिर्तामोड नगरपालिका 5 धिमाल चोकमा बसोबास गर्दै आउनुभएका टिपी धिमाललाई 10 धुर जग्गा निशुल्क प्रदान गर्नु भएको छ। बिर्ता जेसिसका अध्यक्ष धिमालले अर्जुनधारा 9 मा रहेको आफ्नो नामको 10 धुर जग्गाको धनी पूर्जा आज विपन्न परिवारका धिमाललाई प्रदान गर्नु भएको हो। ज्याला मजदुरी गरी घर परिवार चलाउँदै आउनुभएका टिपी धिमालको 3 पुस्ता भूमिहीन रहँदै आएको छ। एबीसी नेपाल झापाले जिल्ला कारागारमा रहेका महिला कैदीबन्दीहरूलाई आधारभूत सिलाई तालिम दिन थालेको छ। कारागार प्राङ्गणमा आज आयोजित कार्यक्रमका बीच एबीसी नेपालले 100 मिटर बढी कपडा प्रदान गर्नुका साथै तालिमको उद्घाटन गरेको छ। तालिमको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले बन्दी महिलाहरूले स्वावलम्बी बनेर समाजको रूपान्तरणमा लाग्नुपर्ने बताउनुभयो।
जिल्लाका महिला पत्रकारहरूको छाता संगठन नारी संचार गृह झापाले स्थापना गरेको नारी संचार प्रोत्साहन अक्षय कोष वृद्धिका लागि सहारा नेपालले 1,00,000 रुपियाँ सहयोग गरेको छ। बिरतामोड नगरपालिका 1 मा मुख्य कार्यालय रहेको सहारा नेपालले आज आफ्नै कार्यालयमा उक्त रकम बराबरको चेक हस्तान्तरण गरेको हो। सहारा नेपालमा कार्यरत महिला कर्मचारीहरूको टोलीले नारी संचार गृहका अध्यक्ष भीमा शिवाकोटी, अक्षय कोषका संयोजक रेजिना गौतम सहितको टोलीलाई चेक हस्तान्तरण गरेको संचार गृहका सचिव भूमिका सुब्बाले जानकारी दिनुभयो। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार झण्डै 43 अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 42.95 अङ्कले उकालो लागेर 2475.9 बिन्दुमा पुगेको छ। पछिल्लो केही दिन यता लगातार ओह्रालो लागेको नेप्सेमा अन्तिम दिन आज सुधार देखिएको हो। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँ भन्दा बढीले वृद्धि भएको छ। नेप्सेमा आज कुल 213 कम्पनीका 57,742 कारोबारबाट 1,16,57,975 किता शेयर किनबेच भए, जस अन्तर्गत 4,66,17,92,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरका प्रसंग। विश्वकै सबैभन्दा ठूलो खोप निर्माता कम्पनी मध्येको एक पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाले खोप उत्पादनका लागि आवश्यक कच्चा पदार्थको अभाव भएको जनाएको छ। खोप अभावका लागि अति आवश्यक र विशेष किसिमको कच्चा पदार्थको अभाव भएकाले माग अनुसारको खोप उपलब्ध गराउन नसकेको कम्पनीका प्रमुख कार्यकारी अदार पुनावालाले बताउनु भएको छ। अमेरिकाले निर्यात प्रतिबन्ध लगाउँदा खोप निर्माणका लागि आवश्यक ट्युब र फिल्टर बनाउने विशेष वस्तुहरू सहित अत्यावश्यक रसायनको आयातमा समस्या भएको उहाँको भनाइ छ। कच्चा पदार्थको यस समस्यालाई हालसम्म सम्बोधन गर्न नसकिएको र कम्पनीले भारत सरकारलाई पत्र लेखी समस्या समाधानका लागि आग्रह गरेको पुनेवालाले बताउनु भएको छ। अमेरिकाले आफ्नो खोप उत्पादन क्षमतालाई बढाउन हाल अत्यावश्यक कच्चा पदार्थको निर्यातमा रोक लगाएको छ। जापानमा महिला हास्य कलाकारलाई अपमानजनक शब्द प्रयोग गरेका टोकियो ओलम्पिकका प्रमुखले आफ्नो पदबाट राजीनामा दिएका छन्। ओलम्पिक खेल आयोजक समिति अन्तर्गत सृजनशील विभागका प्रमुख हिरोशी सासाकीले जापानकै चर्चित प्लस साइज शरीर भएकी हास्य कलाकार नाओमी वातानाबेलाई ओलम्पिकको उद्घाटन समारोहमा सुँगुरको कान जस्तो पहिरन लगाएर मनोरञ्जन दिने भन्दै व्यङ्ग्यपूर्ण अभिव्यक्ति दिएका थिए। हिरोशीले वातानाबेलाई ओलम्पिकको संज्ञा दिए। चर्को आलोचनापछि हिरोशीले माफी माग्दै आफ्नो अभिव्यक्ति फिर्ता लिएका थिए, तर अपमानजनक अभिव्यक्ति भन्दै सर्वत्र आलोचना भएपछि उनले पद नै छाडेका हुन्। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँमा हुने त्रिदेशीय कप फुटबलको पुरस्कार राशि सार्वजनिक गरेको छ। नेपाल सहित बंगलादेश र किर्गिस्तान सहभागी हुने खेल आगामी 10 गतेदेखि 16 गतेसम्म काठमाडौँको त्रिपुसर स्थित दशरथ रङ्गशालामा हुनेछ। एन्फा प्रवक्ता किरण राईका अनुसार उपाधि विजेताले $5,000 पुरस्कार प्राप्त गर्नेछ, यस्तै उपविजेताले $3,000 पुरस्कार पाउनेछ। प्रतियोगिता सञ्चालनका लागि 1 करोड रुपियाँ खर्च लाग्ने प्रवक्ता राईले जानकारी दिनुभयो। एन्फाले 1,50,00,000 रुपियाँ आमदानी गर्ने लक्ष्य लिएको छ। प्रतियोगिताको खेल हेर्न चाहने दर्शकका लागि एन्फाले 1,500 र 700 रुपियाँका दुई प्रकारको टिकट उपलब्ध गराउनेछ। त्रिदेशीय कप फुटबलको उद्घाटन खेलमा चैत 10 गते पाहुना टोली बङ्गलादेश र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा चैत 12 गते किर्गिस्तान र चैत 14 गते बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष दुई देशले चैत 16 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नेपाल सुपर लिग एनएसएलको टोली धनगढी एफएसले नाइजेरियाका तोपे आयो डेजी फुजालाई प्रशिक्षक नियुक्त गरेको छ। गो ड्रिमर्स प्रालीको स्वामित्वमा रहेको धनगढी एफसीले आज विज्ञप्ति जारी गर्दै अर्को महिना सुरु हुने एनएसएलका लागि फुजालाई प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको हो। 2075 सालमा लिग जित्दा उनी मनाङ मर्सङदीको प्रशिक्षक थिए। यस्तै काठमाडौँ रेगर्स फुटबल क्लबले राष्ट्रिय फुटबल टिमका गोलकिपर विकी स्कुथुलाई मार्की खेलाडी र बालगोपाल महर्जनलाई मुख्य प्रशिक्षकमा अनुबन्ध गरेको छ। 7 वटा फ्रेन्चाइज टिम सहभागी हुने लिग 11 गतेदेखि सञ्चालन हुँदैछ। राष्ट्रिय टिमका डिफेन्डर रञ्जित धिमाल मार्की खेलाडीका रूपमा विराटनगर सिटी फुटबल क्लबमा अनुबन्ध भएका छन्। यसबीच नेपाल सुपर लिगका लागि खेलाडीहरूको अक्सन भोलि हुने भएको छ। कुल 158 जना खेलाडीलाई 3 समूहमा विभाजन गरी आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले खेलाडीलाई मोलमोलाई गर्न लागेको हो। समूह एमा 35, बीमा 65 र सीमा 158 जना खेलाडीलाई
राखिएको छ। त्रिभुवन आर्मी क्लब शहीद स्मृति अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौडामा जारी तेस्रो संस्करणको प्रतियोगिताको दोस्रो सेमी फाइनलमा विदेशी टोली अफ्रिकन रुट्स एसोसिएसन क्यामरुनलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। आर्मीले पर्सि शनिबार हुने फाइनलमा आयोजक मकवानपुर 11 प्रतिस्पर्धा गर्नेछ। र 6 संस्करणको रात्रिकालीन विराट गोल्ड कप प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 10 टिम सहभागी हुने आयोजक विराट गोल्ड कप ट्रस्टले जनाएको छ। प्रतियोगिता चैत्र 26 गतेदेखि सञ्चालन हुँदैछ। भारतको पन्जाब पुलिस र क्यामरुनको अफ्रिकन रुट्स एसोसिएसन पहिलो पटक विराट गोल्ड कपमा सहभागी हुँदैछन्। मछिन्द्र मनाङ मर्चाङदी एपीएफ नेपाल पुलिस क्लब सङ्कटा गोर्खा बोइज रूपन्देही र विराटनगर एघारले पनि यो पटक सहभागिता जनाउने पक्का भएको आयोजक समितिका संयोजक मनोज विक्रम शाहले जानकारी दिनुभयो। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौ। नमस्कार।